प्रतिनिधि सभा सदस्य रघुजी पन्तले सरकारको अकर्मण्यता र गतिहीनताले समग्र सांसदहरूमाथि प्रश्न उठेको बताउनु भएको छ सभा बैठकमा उहाँले प्रतिनिधि सभा सदस्य पन्त सरकारले सदस्य पन्तले सरकारले प्रतिनिधि सभा बैठकमा विधेयक पेश गर्ने विषयलाई महत्व नदिएको बताउनु भयो उहाँले प्रधानमन्त्री स्वयं संसद बैठकमा उपस्थित हुँदा पनि प्रधानमन्त्रीले पेश गर्ने विधेयक अन्य मन्त्रीहरूले पेश गरेको भन्दै त्यस प्रकारको कार्यशैलीको विरोध गर्नुभयो उहाँले प्रधानमन्त्री र मन्त्रीहरूले संसदलाई महत्व नदिएको आरोप समेत लगाउनु भयो सांसद पन्तले सरकारको कारणले संसद प्रभावकारी हुन नसकेको भन्दै त्यसको दोष सम्पूर्ण सांसदहरूलाई लागेको उल्लेख गर्नुभयो